ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसंधान वर्ष 2078-7 वैदिक विज्ञान को प्रयोग देख्न जाँदा जाँदै अहिले म श्री गौरीशंकर संगम माता तीर्थधाम परिसरमा छु। यो तीर्थ श्री बुढी गण्डकी त्रिशूली बेनी संगम, जसलाई गौरीशंकर संगम यस नामले पनि हामी सम्मान गर्ने गर्दछौं। आज कार्तिक 6 गते शनिबारको दिन थियो। मैले केही त्यस्ता विचारहरू प्रस्तुत गर्नका निमित्त बिहान नै यसरी उभिन गइरहेको छु र हामीले के बुझौं र मैले के बुझ्नुपर्ने स्थिति आयो भने कि जुन अन्न विकारबाट प्रकट भएको यो शरीर, यही शरीर नै संसार रहेछ र जुन जीव छ ती जीवको जैविक सामर्थ्य त्यही नै जगत रहेछ। र जब हामी जीवको अनुसन्धान गरिरहेका थियौं त्यति बेला जीव प्राण रूपमा देखियो, त्यति बेला जीव ईश्वरको अधीनमा देखियो, त्यति बेला जीव प्रकृतिको कार्य देखियो। अनि हामी निकै नै आश्चर्यचकित भएर त्यस विषयमा गहिरिएर अनुसन्धान गर्यौं र हामीले के भेट्यौं भने कि यो जगतको उपादान भनेको, उपादान कार्यको कारण भनेको पृथ्वी, जल, अग्नि, वायु, आकाश अनि यिनीहरूको संयोग र वियोग यो जगत। अनि त्यहाँ एउटा हामीले प्राण पनि देख्यौं, मन पनि देख्यौं, बुद्धि पनि देख्यौं, 10 इन्द्रियहरू पनि देख्यौं, 10 इन्द्रियका विषयहरू पनि देख्यौं। अनि देख्दा देख्दै चन्द्र, सूर्य, ग्रह, नक्षत्र, तारा यस्तै यस्तै सौर्य विज्ञानका अनेकौं ती सौर्य परिवारहरू जुन आकाशमा ओतप्रोत घुमिरहेका थिए, उनीहरूका चुम्बकीय जुन प्रभाव थियो त्यो यस्तो अनौठो थियो कि त्यसैमा जगत परिचालित थियो। हामी कुमालेको त्यस जीवनलाई, जुन जीवन माटो बोकेर आँगनमा फालिरहेको देख्यौं, उसले त्यस माटोलाई ढुङ्गा अन्य अनावश्यक पदार्थहरू केलाएर मिल्काएको देख्यौं। अनि उसले त्यसमा मुग्राहरूले ठटाएर धुलो पारेको देख्यौं। अनि उसले त्यसमा पानी राखेको देख्यौं। हामीले उसले त्यो माटोलाई तयार गरिरहेको वातावरण देख्यौं। उसले एउटा चक्रमा, चक्रको पनि त्यसले केन्द्रमा राखेर एउटा दण्ड अथवा स्वचालित चक्रबाट उसले अनेक प्रकारका माटाका सामग्रीहरू बनायो। दैव संयोगको कुरो भनौं अथवा के भनौं, उसले धेरै माटाका ती सामग्रीहरू आँगनमा सुकाइरहेको थियो। प्रकृतिको जलवायु परिवर्तनले गर्दा एकाएक रातमा ठूलो वर्षा भयो र ती सबै कच्चा माटाका भाँडाहरू त्यसै आँगनमा लथालिङ्ग भए
ऊ निराश थियो र हामीले उसको जीवनलाई देखेर शिक्षा लियौं कि प्रकृतिसँग कति शक्ति छ, कति सामर्थ्य छ। उसले कसैको कार्यलाई गनेन। यो हाम्रा लागि यस कारणले शिक्षा थियो कि मानव आविष्कार र विकासको जो डिजिटल युगमा अहिले हामी उभिरहेका छौं, कम्प्युटरको युगमा हामी उभिरहेका छौं, आणविक र परमाणु हतियार विकासको युगमा उभिएका छौं अनि पृथ्वीलाई जथाभावी खनिज उत्खनन गरेर त्यसको औद्योगिक विकास र औद्योगिकरण गरेर जुन प्रकारले पृथ्वी मातालाई अन्याय गरिरहेछ, जुन प्रकारले पृथ्वी मातालाई शोषण गरिरहेछ, यो हुन सक्छ त्यही कुमालेको राज जस्तो हुन सक्छ। अर्थात् प्रकृति दैवी प्रकोप साथ विश्व मानव जातिले निकै नै महँगो मूल्य चुकाउनु पर्छ भनेर कति बेला हामीले सोच्दै गयौं। अनि त्यसै कारणले पनि हामीले जीवको निकै गहिरै चिन्तन गर्यौं र ईश्वरको चिन्तन गर्यौं, प्रकृतिको चिन्तन गर्यौं। अन्ततः हामीले वैदिक साहित्यलाई मनन गर्यौं र वैदिक साहित्यमा हाम्रा पूर्वजहरूले जुन जस्ता विचारहरू संग्रह गरेर हामीलाई दिनुभएको छ, ती तपोमूर्ति, ती तपो जीवनबाट प्राप्त भएका ती साहित्य विचारहरू अनमोल थिए र हामी आज जुन हावा र बतासमा उडिरहेका छौं त्यो हाम्रा लागि अत्यन्त घातक छ भन्ने कुरा हामीले त्यहाँ देख्यौं। हामीले जीवलाई प्राणसँग जोडिएको देख्यौं, प्राण प्रकृतिसँग जोडिएको देख्यौं र त्यही प्राण जब प्रकृति साथमा थियो वो ईश्वर बनेको पनि देख्यौं। सायद तपाईलाई आश्चर्य लाग्छ होला कि एउटा मागन्ते जीवन बाटो रोचेको मान्छे यसरी बोलिरहेको छ कि जुन कुराहरू ठुलठुला वैज्ञानिकहरूले बोल्ने गर्दछन्। मलाई लाग्छ कि प्रकृतिको खुला विश्वविद्यालयमा जुन मलाई माताहरूले शिक्षा दिए, ती माताहरूका शिक्षाले मैले आज यसरी बोलिरहेको छु। सायद मैले मेरो जीवनलाई मृत्यु नदेखेको भए, यो भौतिक शरीर रोगी भएर ध्रुव सत्य यस माटोमा मिल्ने मैले निश्चयात्मक बुद्धि नबनाएको भए मलाई यसरी यस प्रकारको वैदिक विज्ञानको अनुसन्धान र प्रयोग गर्ने बाटो मिल्ने पनि थिएन। मलाई लाग्यो कि म कुनै पनि प्रकारले यो भौतिक शरीर रहने देख्दिनँ। त्यसकारणले मैले वैदिक साहित्यको आँगनमा उभिएर एउटा मागन्ते जीवन बाटो रोजेको ती आमाहरूका आँसु अनि मलाई तिनीहरूले सोध्नेछन्, इतिहासले सोध्नेछ, ए मागन्ते जीवन रोज्ने मान्छे, तैँले यो राष्ट्रको लागि केही पनि दिइनस् है? यी पृथ्वी मातालाई तैँले सम्मान र संरक्षणका लागि केही पनि दिन सकिनस् है? अनि यो प्रकृतिको विषयमा तैँले जानेर पनि केही दिइनस् है? अनि ती माताहरूका ममता, माया अनि ती प्रेमहरू, अहो तिनीहरूलाई पनि तैँले सम्मान गर्न सकिनेछ है भनेर जब इतिहासले मलाई सोध्नेछ त्यति बेला मैले के उत्तर देऊँला? त्यसैले त यी अभिलेखहरू, यी आवाजहरू तपाईसम्म पुर्याइरहेको छु। मैले अध्ययनका लागि जे जस्तो परिवेशबाट गइरहेको छु त्यो परिवेश केवल अध्ययनको लागि हो, तर म एक्लो जीवन, एक्लै नै ईश्वर पाइन्छ भन्ने निश्चयात्मक बुद्धि हुनाले मैले मेरो परमहंस आत्रीय परमहंस भिक्षु जीवनलाई अब वैदिक विज्ञानको अनुसन्धान र प्रयोग बाटोमा उभ्याउन पाउँदा मलाई लाग्छ कि माताहरूका ती आशीर्वाद र वरद हात शिरमा पक्का पनि थिए। मलाई लाग्छ कि माताले मलाई त्यस्ता मान्छेहरूबाट पर जान सिकाइरहेको कारणले पनि म एउटा वैदिक विज्ञानको लागि अनुसन्धान गर्न पुगिरहेको छु। मेरो वैदिक साहित्यमा मैले दुईटा ग्रन्थलाई अत्यन्त
सिरानी बनाउन पुगेको छु ती हुन् एउटा देवी महात्म्य दुर्गा सप्तशती र अर्को मैले श्रीमद् भागवत गीता जुन कृष्णार्जुन संवाद ग्रन्थ छ। मलाई लाग्छ कि यी 1400 श्लोकहरू दुवैमा छन् र यिनको मनन र अध्ययन गर्दै गए भने वैदिक विज्ञानका जुन प्रयोगात्मक पाटाहरू छन् तिनलाई उसै गरी प्रत्यक्ष गर्नेछु जसरी सूर्याग्नि हाम्रा लागि प्रत्यक्ष देवता रूपमा हामीले अनुभव गरिरहेका छौँ। आज मैले एकाएक बिहान उठेर स्नान गरिसकेपछि यसो सेता कपालहरू हेरेँ। अहो त्यो रोगी भौतिक शरीरलाई बुझेँ अनि मेरो वैदिक साहित्यलाई हेरेँ अनि मैले माताको स्तुति गर्दै रुँदै थिएँ। त्यति बेला माताले ए होइन तैँले केही न केही त गर्नु छ मनोबल बढा, तैँले केही त केही गर्नु छ बुद्धिबल बढा, अनि तैँले केही न केही त गर्नु छ। अनि यी वैदिक साहित्यहरूले बोलिएका बाटाहरूमा हिँड्न सिक्दैन। अनि आमाको एकाएक आवाज सुनेर ती आमा भनेको श्री बुढी आमै अर्थात् श्री बुढी गण्डकी त्रिशुली बेनी सङ्गम जो मध्यवर्ती त्यस बेनीबाट माताले कहिलेकाहीँ दर्शन दिने कारणले मैले बुढी आमैको नाम त्यता जोडेको हुन्छु। र यस लोकका ती आमैहरू जसले मलाई माया गर्छन्, सम्मान गर्छन्, प्यार भाषामा उनीहरूले ममता देखाउँछन्, उनीहरू पनि मेरा लागि बुढी आमै नै हुन्। र मैले यो मानव सिर्जना जीवन शक्ति मेरी आमाले मलाई जसरी जन्म दिनुभयो अवश्यमेव तिनीहरू सभ्य पनि हुनु पर्यो र शिक्षित पनि हुनु पर्यो। त्यस्ता देवीहरूलाई त मेरो शिर नतमस्तक सधैँ रहिरहन्छ। तर मैले मेरो समाजमा त्यस्ता पनि देखेँ जो सुपर्णखा जस्ता पनि छन्, जुन मन्थरा जस्ता पनि छन्, जुन कैकेयी जस्ता पनि छन्, जुन ताडका जस्ता पनि छन्, जुन लङ्केनी जस्ता पनि छन्। अनि त्यही भएर त मैले भन्छु कि शिक्षित पनि हुनु पर्यो, सभ्य पनि हुनु पर्यो, अनि माया सम्मान र प्यार दिन पनि जान्ने हुनु पर्यो। अनि पो उनीहरूका वरद हातमा शिर झुकाउँदा मेरो जीवन अहोभाग्य हुन्छ। मैले अध्ययन गरेँ, यो समाजलाई अध्ययन गरेँ, मैले प्रकृतिलाई अध्ययन गरेँ, मैले मेरो जीवनलाई अध्ययन गरेँ। तपाईँ पनि यस प्रकारले जीवन अध्ययन गर्दै एक्लो हुनेतिर जानुहोस्। तपाईँ जति एक्लो हुन सक्नुहुन्छ तपाईँ त्यति ईश्वरको नजिक नजिक जानुहुन्छ। यो त मेरो अनुभवको विषय हो। मैले तपाईलाई यही शिक्षा दिन सक्छु, यही विचारहरू दिन सक्छु कि तपाईँ आफ्नो प्राणलाई देख्ने गर्नुहोस्, तपाईँ आफ्नो 10 इन्द्रियहरूलाई देख्ने गर्नुहोस्, तपाईँ आफ्नो बुद्धिलाई देख्ने गर्नुहोस्, तपाईँ आफ्नो मनलाई देख्ने गर्नुहोस्, तपाईँ आफ्नो अन्न विकार यस भौतिक शरीरलाई देख्ने गर्नुहोस्। अनि तपाईको चस्मा यस्तो होस् कि जुन चस्मा विज्ञानको बाटोमा सरर अक्षरहरू चिन्न सके जस्तै तपाईले आफ्नो जीवनको पुस्तकलाई पढ्न सक्ने सामर्थ्य राख्नुहोस्। मलाई त त्यही नै जे मिल्छ त्यही मिल्छ। एउटा देवालय र तीर्थ संकल्प साथ माता तीर्थधाम होस् अथवा गौरी शंकर घाट होस्, ती संकल्पहरू गरिएको मसँग त्यति धन थिएन र मसँग भएका धनहरू जताभावी फाल्न मिल्ने पनि थिएनन्, किनकि मलाई औषधि खानुपर्छ, मलाई मेरो जीवन बाँच्नुपर्छ। अनेक थियो, तैपनि मलाई लाग्यो कि मेरो मागन्ते जीवन र मेरी आमाका ती आँसुहरूलाई मैले सम्मान दिनुपर्छ। मैले अग्निलाई साक्षी राखेँ र देवालय तीर्थहरू बनाएको छु र अवश्यमेव यी सूर्याग्नि नामका देवताले यहाँ कोही पनि विघ्न बाधा र दुष्टता गर्नेहरू, कोही पनि समाज र राष्ट्रको सम्पत्तिमा भालेर नाइके बन्न खोज्नेहरू र कोही पनि यस माता तीर्थको विषयवस्तुहरूलाई कतै पनि चुत्त चात्त दोष लाग्दा बित्तिकै उनीहरूको पुण्य उसै गरी झर्नेछ जसरी पाकेका आँपका वृक्षहरूबाट
आप फलहरू झर्नेछन् अनि उनीहरूको जीवन अत्यन्त अशान्त, दुखी, रोगी, दरिद्रताले सताउँदै जानेछ। मलाई त त्यही लागेको छ। मेरो वैदिक विज्ञान 2078 हिजो होइन, जुन 77, 76, 75। अब त मैले वैदिक विज्ञानको बाटोलाई पक्रेको छु। म त्यही बाटोबाट गइरहेको छु। यी आवाजहरू तपाईँले सुन्नुभयो भने अवश्यमेव आफ्नो जीवनको पुस्तक पढ्ने अभ्यास गरिदिनु हुन मैले विनम्र अनुरोध गर्दै आजको लागि मैले यो आवाजलाई यति बन्द गर्न चाहन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरीपाय विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वबाध प्रशमनं त्रैलोक्यसखिलेश्वरीं एवमेव तया कार्यम् अस्माद् वैरी विनाशनम् अस्माद् वैरी विनाशनम्। श्री दुर्गायै नमः।